साथीहरु आज मैले तपाईलाई फेसबुक मेसेन्जरका भित्र रहेका यस्ता केही महत्त्वपूर्ण सेटिङहरु बताउन गइरहेको छु जुन सेटिङहरुलाई प्रयोग गरेर तपाईले आफ्नो मोबाइलमा फेसबुक मेसेन्जरको एउटा छुट्टै आनन्द लिन सक्नुहुन्छ र यी सम्पूर्ण सेटिङहरु जुन मैले आज बताउन गइरहेको छु यी सेटिङहरु मध्येबाट कुनै न कुनै सेटिङ यस्ता रहेका छन् जसले तपाईले आजसम्म प्रयोग गर्नुभएको छैन र यदि तपाईले यी सम्पूर्ण सेटिङहरु प्रयोग गर्नुभएको छ भने त्यस्तो अवस्थामा भन्न सकिन्छ कि तपाई एउटा जिनियस व्यक्ति हुनुहुन्छ र यदि तपाईले यो भिडियो पूरा हेर्नुभयो र यी सम्पूर्ण सेटिङहरु जान्नुभयो भने त्यसपछि तपाईले भन्नुहुनेछ वाउ क्या भिडियो रहेछ। त्यसैले गर्दा साथीहरु यदि तपाईले पनि यी सम्पूर्ण सेटिङहरु जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरु मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु टपिक सुरु गरौँ। साथीहरु अगाडि बढ्नुभन्दा पहिले यो भिडियोमा जम्मा 150 लाइकको टार्गेट छ। प्लिज साथीहरु एउटा लाइक गरेर टार्गेटलाई पूरा गरिदिनु होला। सधैं पूरा गर्नुहुन्छ, आज पनि पूरा गरिदिनु होला। अब साथीहरु यो सबै कुरा सिक्नको लागि हामी मोबाइलतर्फ लाग्नुपर्ने हुन्छ। अब लागौं मोबाइलतर्फ। साथीहरु हामी आफ्नो मोबाइलमा आइसकेका छौं। अब साथीहरु हामीले के गर्नुपर्ने हुन्छ भने फेसबुक मेसेन्जर खोल्नु भन्दा पहिले तपाई प्ले स्टोरमा गएर यी सम्पूर्ण फिचरहरु जुन मैले सेटिङ बताउन गएको छु यसलाई युज गर्नको लागि फेसबुक मेसेन्जरलाई अपडेट गर्नु होला। अब हेर्न सक्नुहुन्छ मेसेन्जर, यहाँ हेर्न सक्नुहुन्छ अपडेट आएको छ, जस्ट अपडेट गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरु यो अपडेट भइसकेको छ। अब हामीले जस्ट यसलाई ओपन गरिदिनु पर्ने हुन्छ। यहाँबाट ओपन गर्दा पनि हुन्छ, आफ्नो मेसेन्जरबाट डाइरेक्ट ओपन गर्न पनि सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरु हामी मेसेन्जरमा आइसकेका छौं। अब मेसेन्जरको पहिलो सेटिङ मैले तपाईलाई बताउन गएको छु। त्यसमा के हुन्छ भने साथीहरु यदि तपाईले आफ्नो मेसेन्जरमा एउटा भन्दा धेरै आइडी चलाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा मेसेन्जरमा एउटा सेटिङ रहेको हुन्छ। जस्ट माथिपट्टि आफ्नो प्रोफाइलमा टच गरिदिनु होला। यहाँ टच गरेपछि साथीहरु अलिकति डाउनमा आउन सक्नुहुन्छ तपाई र डाउनमा आइसकेपछि साथीहरु हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि रहेको छ स्विच अकाउन्ट भन्ने, जस्ट यसमा टच गरिदिनु होला र यहाँ स्विच अकाउन्ट गराएपछि साथीहरु कुनै पनि अकाउन्ट तपाईले यहाँ प्लस गराएर एड गरिदिन सक्नुहुन्छ। आफ्नो जुन अकाउन्ट यहाँ एड गर्न चाहनुहुन्छ त्यो अकाउन्टको नाम लेखेर जस्ट तपाईले फोन नम्बर नाम र यतापट्टि पासवर्ड राखेर एड गरिदिनु होला। त्यस्तो अवस्थामा तपाईले दुईटा अकाउन्टलाई आफ्नो मोबाइलमा सजिलैसँग चलाउन सक्नुहुन्छ। यो थियो साथीहरु हाम्रो पहिलो सेटिङ। अब साथीहरु अर्को सेटिङ रहेको छ जुन सेकेन्ड नम्बरको सेटिङ छ। यो पनि एकदमै महत्त्वपूर्ण छ साथीहरु। यदि तपाईले लगातार आफ्नो मोबाइलमा मेसेन्जर चलाइराख्नुहुन्छ भने त्यस्तो अवस्थामा यो व्हाइट स्क्रिनले गर्दा तपाईको आँखालाई असर गरिरहेको हुन्छ। त्यही भएर नाइट मोडलाई तपाईले आफ्नो मेसेन्जरमा एक्टिभेट गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले नाइटमा चलाइरहेको छु भने यसमा माथिपट्टि यो प्रोफाइलमा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ माथिपट्टि नै रहेको हुन्छ डार्क मोड भनेर, यसलाई जस्ट टच गरिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरु डार्क मोडमा आएका छौं। यस्तो तरिकाबाट हामीले डार्क मोड अन गरिसकेपछि एउटा बेनिफिट के हुन्छ भने हाम्रो आँखामा यसले नेगेटिभ असर गर्दैन। त्यसैले गर्दा साथीहरु यो सेटिङलाई तपाईले आफ्नो मोबाइलमा गर्नु होला। अब रहेको छ तेस्रो सेटिङ। अब तेस्रो सेटिङ भनेको के हो भने साथीहरु कुनै पनि बेलामा तपाईले च्याटिङ गर्नुहुन्छ, जस्तै यहाँ विभिन्न साथीहरुको नाम रहेका छन्, तपाईले कुनै पनि साथीको नाम चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यो माथिपट्टि कृष्ण घिमिरे भनेर छ, यसमा टच गरे। अब यहाँ टच गरिसकेपछि साथीहरु तपाईले के गर्न सक्नुहुन्छ भने यसमा एउटा नाम राखिदिन सक्नुहुन्छ। नाम राख्नको लागि तपाईले जस्ट के गर्ने भने माथिपट्टि आई आइकन रहेको छ, आई आइकनमा गएपछि तपाईले हेर्न सक्नुहुन्छ यतापट्टि निक नेम भनेर राखिएको छ। निक नेममा जस्ट नाम राखिदिन सक्नुहुन्छ। अब निक नेममा सेट निक नेम भनेको छ, सेट निक नेम मैले तलको अप्सनलाई चुज गरेँ र यहाँनिर मैले कृष्ण घिमिरेको ठाउँमा मात्र कृष्ण मात्रै राख्थे अनि सेट गराइदिएँ। अब साथीहरु म ब्याक जान्छु र तपाईलाई देखाउन चाहन्छु। साथीहरु यहाँ हेर्न सक्नुहुन्छ माथिपट्टि कृष्ण भनेर आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अघि नै कृष्ण घिमिरे थियो, कृष्ण आएको छ। तपाईले यदि आफ्नो कुनै नजिकको साथी छ त्यसको छुट्टै नाम राखेर त्यसैले च्याट गर्न चाहनुहुन्छ, कहिलेकाहीँ सिमिलर नाम भयो भने तपाईलाई बुझ्न गाह्रो हुन्छ, त्यस्तो अवस्थामा तपाईले यस्तो तरिकाबाट नाम सेट गर्न सक्नुहुन्छ। अब साथीहरु जुन चौथो सेटिङ रहेको छ त्यो सेटिङ एकदमै महत्त्वपूर्ण छ साथीहरु। तपाईले जसरी मान्नुस् तपाईको कुनै साथी एकदमै नजिकको मिल्ने साथी छ वा तपाईको गर्लफ्रेन्ड छ, कोही पनि छ, त त्यससित गरेका कुराकानीहरुलाई तपाईले एकदमै सिक्रेट राख्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यो सेटिङ एकदमै उपयोगी हुनेछ। त्यसको लागि तपाई माथि प्रोफाइलमा जानु होला। यहाँ गएपछि अलिकति डाउनमा आउनु होला साथीहरु। डाउनमा आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरु सिक्रेट कन्भर्सेसन भनेर अप्सन राखिएको छ, जस्ट यसमा टच गरिदिनु होला र टच गरेपछि सिक्रेट कन्भर्सेसन भनेको छ, जस्ट ओके गरिदिनु होला। ओके गरिसकेपछि माथिपट्टि हेर्न सक्नुहुन्छ सिक्रेट कन्भर्सेसन भन्ने अप्सन रहेको छ। मेरोमा यो अन रहेको छ, यतापट्टि अन अफ गर्न सक्नुहुन्छ तपाईले। अब मैले अफ गरेको छु, यसलाई अन गर्नु होला। अब हामीले सिक्रेट कन्भर्सेसन अन गरेका छौं साथीहरु। जस्ट ब्याक जानु होला।
अब सिक्रेट कन्भर्सेसन अन भइसकेपछि जस्ट मैले टाइप गरेँ, अब कसैसित कुराकानी गर्न खोजेको छु, त्यहाँ च्याटिङमा गइसकेपछि जस्ट तपाईँ माथिपट्टि आई आइकनमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ अप्सन आएको छ गो टु सिक्रेट कन्भर्सेसन, जस्ट यसमा टच गरिदिनु होला साथीहरू। यहाँ टच गरिसकेपछि अब तपाईँले कुराकानी गर्न सक्नुहुन्छ र यहाँ यतापट्टि घडी हेर्न सक्नुहुन्छ ए लेखेको छ, यतापट्टि च्याट गर्ने ठाउँको साइडमा घडी रहेको छ, यसमा टच गर्नु होला र यहाँ टच गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँले गरेका कुराकानी कति सेकेन्डपछि बिलाउने, कति सेकेन्डपछि हराउने त 5 सेकेन्ड लेखेको छु र मैले यहाँ गएर जस्तै मैले लेखेँ हाई भनेर र मेसेज पठाइदिएँ मैले, 5 सेकेन्ड भनेका छौँ साथीहरू। हेरौँ उहाँ हेर्न सक्नुहुन्छ मैले लेखेको मेसेज रिमुभ भइसकेको छ। मैले फेरि केही लेखेँ भने ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट तपाईँले आफ्नो कुनै पनि नजिकको मिल्ने साथीलाई कुनै पनि बेलामा त्यो च्याट कन्भर्सेसन जुन छ त्यसलाई तपाईँले कस्तो बनाउन सक्नुहुन्छ भने एकदमै सिक्रेट गराउन सक्नुहुन्छ, जसले गर्दा कुनै पनि व्यक्तिले तपाईँको बिचका भएका कुराकानीहरूलाई रिड गर्न सक्ने छैन। अब साथीहरू अर्को अप्सन रहेको छ, अर्को अप्सन पनि एकदमै महत्त्वपूर्ण छ। तपाईँले च्याटिङमा एउटा आइकन सेट गर्न सक्नुहुन्छ, इमोजी सेट गर्न सक्नुहुन्छ। जस्तै मानौँ हामी यहाँ कृष्ण घिमिरेमा गयौँ, यहाँ गइसकेपछि तलपट्टि हेर्न सक्नुहुन्छ यहाँ लाइकको सेट गरेको छु मैले पहिलेबाट। यसमा मैले एउटा छुट्टै इमोजी सेट गर्न सक्छु। यसलाई सेट गर्नको लागि जस्ट माथिपट्टि क्लिक गर्नु होला आई आइकनमा टच गरिसकेपछि सिधै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ इमोजी भन्ने अप्सन रहेको छ, इमोजीमा लाइकको अप्सन चुज भएको छ, जस्ट यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यदि तपाईँको नजिकको लभ वान छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँ भएका सिम्बलहरू चुज गरिदिन पनि सक्नुहुन्छ, अथवा तपाईँले अरू कुनै पनि सिम्बल चुज गर्न सक्नुहुन्छ। जस्तै मैले चेन्ज गरेँ, यहाँ यो सेकेन्ड नम्बरको अप्सन चुज गरेँ। अब के हुन्छ भने मैले जस्ट यसमा टच गरेँ भने यो डाइरेक्टली मेरो स्क्रिनमा रहन्छ। यो इमोजी जुन छ पहिलेबाट सेट भएर बसेको हुन्छ, यसलाई हामीले ठुलो गराएर सेन्ड गर्न पनि सकिन्छ। हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट हामीले कुनै पनि इमोजी सेट गर्न सकिन्छ। डाइरेक्टली यो हाम्रो च्याट बक्समा रहेको हुन्छ, कसैसित कुराकानी गर्दा डाइरेक्ट त्यो इमोजी हाम्रो अगाडि आएको हुन्छ र हामीले त्यसलाई सेन्ड गर्न पनि सकिन्छ। अब साथीहरू अर्को जुन महत्त्वपूर्ण सेटिङ रहेको छ, अब जसरी साथीहरू कहिलेकाहीँ के हुन्छ भने कुनै व्यक्तिले तपाईँलाई लगातार मेसेज पठाइरहेको छ, तपाईँलाई डिस्टर्ब गरिरहेको छ जति बेला पनि भने त्यस्तो अवस्थामा तपाईँले त्यसलाई म्युट गराउन सक्नुहुन्छ। म्युट नोटिफिकेसन गराउनको लागि हामीले के गर्न सकिन्छ भने जस्ट यो जसरी कृष्ण लेखेको छ यसलाई म थोरै एक साइडमा लिएर जान सक्नुहुन्छ, यतापट्टि लान सक्नुहुन्छ, यतापट्टि पनि लान सक्नुहुन्छ। यतापट्टि दुईवटा अप्सन रहेको हुन्छ, छुट्टै हुन्थ्यो नि। यतापट्टि जानुभयो भने हेर्न सक्नुहुन्छ 3टा झर्का रहेका छन्, यसमा टच गरिदिनु होला। यसमा टच गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि अप्सन रहेको छ म्युट नोटिफिकेसन। यदि कुनै पनि बेलामा त्यो व्यक्तिले तपाईँलाई मेसेज पठाउँछ भने म्युट नोटिफिकेसन गराएपछि त्यो व्यक्तिले पठाएको मेसेजको नोटिफिकेसन तपाईँसँग आउनेवाला छैन। त्यही भएर साथीहरू यदि तपाईँले चाहनुहुन्छ यसलाई म्युट गराउन भने यहाँ टच गरेर कति समयको लागि म्युट गराउने यहाँ हेर्न सक्नुहुन्छ 24 आवर भनेको छ, अन्टिल आई टर्न इट ब्याक अन भनेको छ। जब मैले चाहन्छु तब मात्रै, र वा तपाईँले फर 15 मिनट 15 मिनटको लागि हो भने 15 मिनट जति मन लाग्छ तपाईँले त्यो सेट गरिदिनु भयो भने त्यो व्यक्तिले कुनै पनि मेसेज पठायो भने यहाँ हेर्न सक्नुहुन्छ म्युट भएको छ, तपाईँलाई नोटिफिकेसन नै आउँदैन। जसले गर्दा कुनै व्यक्तिले तपाईँलाई इरिटेट गराएको छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो नोटिफिकेसनलाई रोकिदिन सक्नुहुन्छ यस्तो तरिकाबाट। यसपछि साथीहरू जुन 7औं नम्बरको सेटिङ रहेको छ यो पनि एकदमै महत्त्वपूर्ण सेटिङ छ। कस्तो हुन्छ भने साथीहरू कहिलेकाहीँ हामीले काम गरिरहँदाखेरि साथीहरूले पठाएका मेसेज, फोटो, भिडियोहरू फेसबुकमा आइरहेका हुन्छन्। ती सम्पूर्ण भिडियोहरूलाई हामीले चाहन्छौँ कि सेभ गरेर हाम्रो प्रोफाइलमा सेभ गरेर राख्न चाहन्छौँ भने त्यस्तो अवस्थामा तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि के गर्नु होला भने साथीहरू माथिपट्टि जुन प्रोफाइल छ यसमा जानु होला। यहाँ गइसकेपछि तपाईँ अलिकति डाउनमा आउनु होला साथीहरू, फोटोज एन्ड मिडिया भन्ने अप्सन रहेको हुन्छ। फोटोज एन्ड मिडिया भन्नेमा जस्ट टच गरिदिनु होला। यहाँ टच गरेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ सेभ अन क्याप्चर भनेको छ। यदि तपाईँले कुनै पनि इमेज कसैले पठायो भने क्याप्चर गरेर सेभ मेमोरीमा राख्ने भनेर यो अप्सन हो। जस्ट यसमा टच गरिदिनु भने कुनै पनि व्यक्तिले अलाउ मेसेन्जर टु एक्सेस फोटोज मिडियाज एन्ड फाइल्स अन यर डिभाइस एलाउ गर्दा बित्तिकै यदि तपाईँलाई कसैले पनि मेसेज अथवा तपाईँको फोटो भिडियो पठाएको छ भने त्यस्तो अवस्थामा फेसबुक मेसेन्जरले एउटा फोल्डर क्रिएट गरिदिन्छ र त्यसमा ती सम्पूर्ण फोटोहरूलाई राखिदिन्छ। तर साथीहरू यसको एउटा बेफाइदा भने छ जति पनि मेसेज आउँछन्, फोटो आउँछन् सब सेभ हुन्छ, जसले गर्दा तपाईँको मेमोरी फुल हुनसक्छ। त्यही भएर आफ्नो इच्छा अनुसार यसलाई अन गर्नु होला।
अब साथीहरु 8औं नम्बरको सेटिङ जुन छ त्यो पनि एकदमै महत्त्वपूर्ण सेटिङ छ। साथीहरु कहिलेकाहीँ के हुन्छ भने हामीले कुराकानी गरिरहेका हुन्छौँ, कुराकानी गरिरहँदाखेरि हामीले विभिन्न 2-4 जना साथीहरुसँग कुराकानी गरिरह्यो भने त्यो स्क्रिनमा लगातार च्याट हेड बनेर देखियोस् भनेर चाहन्छौँ भने त्यस्तो अवस्थामा हामीले त्यस्तो बनाउन सकिन्छ। भन्नाले एउटासित कुरा भएको छ, अर्कोसित भएको छ, सम्पूर्ण यहाँ स्क्रिनमा आइरहेको हुन्छ कुनै पनि ठाउँमा बसेको बेलामा पनि। त्यसको लागि हामी फेरिबाट यहाँ प्रोफाइलमा जानुपर्ने हुन्छ। प्रोफाइलमा गइसकेपछि साथीहरु अलिकति डाउनमा आउनु होला। यहाँ तलपट्टि अप्सन रहेको हुन्छ च्याट हेड्स भनेर, जस्ट यसमा टच गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ यसको फाइदा के छ। यहाँ जस्तो देखाएको छ एक्जाम्पलमा यदि कसैले तपाईलाई मेसेज पठायो भने साइडमा आएको हुन्छ। तपाई यदि मानुस गेम खेलिराख्नु भएको छ, कुनै पनि अरु काम गर्नुभएको छ, मेल पठाउँदै हुनुहुन्छ वा साथीहरुसित कुनै अरु काममा बिजी हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि त्यो मेसेज आइरहेको हुन्छ, तपाईलाई हेर्न सजिलो हुन्छ र त्यहीबाट डाइरेक्ट तपाई गएर रिप्लाई पनि गर्न सक्नुहुन्छ। यसलाई तपाईले डाइरेक्टली अन गरिदिनु भयो भने गो टु सेटिङमा गएर अन गर्न सक्नुहुन्छ। माथिपट्टि भनेको छ अप्सन एलाउ डिस्प्ले ओभर अदर एप्स भनेको छ। अरु एप्सका माथि यसलाई डिस्प्ले गराइदिन सक्नुहुन्छ यहाँबाट र कुनै पनि बेलामा तपाईले कुराकानी गर्नुभयो भने त्यस्तो अवस्थामा डाइरेक्टली त्यो साइडमा बस्नेछ। अब त्यस्तै साथीहरु अब अर्को जुन सेटिङ रहेको छ यो पनि एकदमै महत्त्वपूर्ण सेटिङ छ। साथीहरु कहिलेकाहीँ तपाईले च्याटिङ गर्नुहुन्छ, च्याटिङ गर्दाखेरि मानुस तपाई अर्को साथीसँग बोर हुनु भएको छ, त्यस्तो बेलामा केही रमाइलो गरौँ भन्ने चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले गेम खेल्न सक्नुहुन्छ। त्यसको लागि तपाईले के गर्नु होला, तलपट्टि जुन यो इमोजी रहेको छ यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि इमोजीमा जानु होला। यहाँ गइसकेपछि साथीहरु विभिन्न इमोजीहरु रहन्छन्। यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ मैले यतापट्टि फुटबलको इमोजी देखाएको छ, यसमा टच गरेँ र यहाँ हेर्न सक्नुहुन्छ बास्केटबल देखाएको छ, जस्ट यसमा टच गरेर सेन्ड गरिदिनु होला। अब अटोमेटिकली उताको व्यक्तिसँग बास्केटबल गइसकेको छ। अब यसमा टच गरौँ। यहाँ टच गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ गेम खुलेको छ। अब मैले यहाँ गेम खेल्न सक्छु। साथीसित सँगै मिलेर तपाई गेम खेल्न पनि सक्नुहुन्छ यस्तो तरिकाबाट। ल हेर्न सक्नुहुन्छ मेरो स्कोर आएको छ र यो स्कोर साथीको मेसेज स्क्रिनमा पनि जान्छ कि साथीले यति स्कोर गर्नुभएको छ भनेर सम्पूर्ण डिटेल पनि गएको हुन्छ। यस्तो तरिकाबाट हामीले गेम खेलेर इन्जोय पनि गर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले भर्खर जति पनि प्ले गरेको थिएँ त्यो यहाँ डिस्प्ले गरिरहेको छ। अब यसपछिको अर्को जुन सेटिङ रहेको छ साथीहरु, कुनै पनि बेलामा यदि तपाईले मानुस आफ्नो साथीसँग मेसेजमा कुराकानी गरिराख्नु भएको छ, त्यो अलिकति बोरिङ टाइपको एउटा सिम्पल तरिकाले गर्नुहुन्छ, बोरिङ टाइपको हुन्छ, त्यही भएर कलरफुल तपाईको च्याटिङ गराउन सक्नुहुन्छ। त्यसको लागि तपाईले के गर्नु होला, जस्ट तलपट्टि टच गरेर के लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। हाई भनेर लेखेँ, यहाँ रेड कलरमा गइरहेको छ हेर्न सक्नुहुन्छ। मैले यसको कलर फेर्न सक्छु। त्यसको लागि साथीहरु माथि आई आइकनमा टच गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ साथीहरु यहाँ माथिपट्टि रहेको छ थीम भनेर, यसमा टच गरिदिनु होला। यहाँ टच गरिसकेपछि साथीहरु मैले ग्रीन गराएँ। अब हेर्न सक्नुहुन्छ ग्रीन कलरमा चेन्ज भएको छ। अब सम्पूर्ण कुरा ग्रीन कलरमा हुन्छ। मैले जे कुराकानीहरु पनि गर्छु त्यो सम्पूर्ण ल हेर्न सक्नुहुन्छ साथीहरु कति रमाइलो हुन्छ। यस्तो तरिकाबाट हामीले एउटा कलरफुल तरिकाले कुराकानी पनि गर्न सक्नुहुन्छ। यी थिए साथीहरु 10 वटा महत्त्वपूर्ण सेटिङ। पक्कै पनि तपाईलाई मन परेका छ भने लाइक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ साथीहरु कति सजिलै हामीले यी सम्पूर्ण सेटिङलाई प्रयोग गरेर हाम्रो फेसबुक मेसेन्जरको एउटा छुट्टै आनन्द लिन सकिन्छ। यी सम्पूर्ण सेटिङहरु मध्येबाट तपाईलाई सबैभन्दा फेभरेट, सबैभन्दा राम्रो सेटिङ कुन लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नु होला। आशा गर्दै साथीहरु यो भिडियो तपाईलाई मन परेको छ। यदि भिडियो मन पराउनु भएको छ भने प्लिज साथीहरु भिडियोलाई लाइक गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला र मलाई पर्सनली के सोध्न चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। आजको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट्नुहुनेछ। धन्यवाद।